नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज महिनावारीको तेस्रो दिनको योगाहरू गर्नेछौँ। समय खर्च नगरी योगाहरू सुरु गरौँ न त। महिनावारीको तेस्रो दिनको दुखाइलाई कम गर्नको लागि हामी योगा आसना र प्राणायामहरू गर्नेछौँ। सबैजना म्याटको बिचमा आएर बसौँ। अब तिघ्रा र हातको बलमा हामी उभियौँ। आसनाको लागि तयार हौँ। हत्केला कुमको ठ्याक्क तल र घुँडा हिपको ठ्याक्क तल हुनु पर्यो। भ्रमण आसनबाट बालासना। सास लिँदै माथि भ्रमण आसनामा र सास छोड्दै बालासनामा। यो हामी 5 पटक गर्नेछौँ। सास लिँदै माथि अनि सास छोड्दै तल। यसले हाम्रो शरीरको पुरै मांसपेशीलाई तन्काउँछ अनि हिप कोर तिघ्रामा भएको टेन्सनलाई पनि हटाउन मद्दत गर्दछ। सास लिँदै तल जाउँ अनि माथि। अब हामी भ्रमण आसनाबाट गोलो गोलो गरेर घुम्छौँ। हिपलाई मजाले घुमाउँ माथिबाट तलसम्म। माथि आउँदाखेरि सास लिने, तल जाँदाखेरि सास फाल्ने। हामी 5 पटक घुम्दैछौँ। 4 अनि 5। अब हामी उल्टो घुम्छौँ। यसले हाम्रो तल्लो धारको मांसपेशीलाई आनन्दित गर्छ र यो वार्म अप हो। अरू आसनामा गाह्रो नहोस् भनेर चाहिँ हामीले यो भ्रमण आसनामा हिपलाई गोलो घुमाइरहेछौँ। घुमाउँदै गरौँ। अब फेरि हात र घुँडाको बलमा बसौँ र मर्जरी आसनाको लागि तयार हौँ। सास लिँदै टाउकोलाई माथि, पेटलाई तनक्क तन्काएर तलतिर थर्काउने अनि सास छोड्दै टाउकोलाई तल र ढाडलाई माथिसम्म लग्ने। यो हामी 5 पटक गर्छौँ। सास लिँदै माथि अनि सास छोड्दै टाउको तल, ढाड माथि। फेरि सास लिँदै माथि, सास छोड्दै ढाडलाई माथि र टाउकोलाई तल। मर्जरी आसनाले पेटको मसाज गर्न मद्दत गर्दछ र रगतको प्रवाहलाई सुधार्छ अनि हिपलाई आनन्दित गराउँछ। अब यसपछि आफ्नो दायाँ घुँडा दुईटै हातको बिचमा राखेर त्यसपछि आफ्नो दायाँ हातलाई आफ्नो घुँडाको माथि हालौँ र सास लिँदै टाउकोलाई माथि, हिपलाई सकेसम्म तल लग्न खोजौँ अश्व सञ्चालन आसनामा। यसले हाम्रो मेरुदण्डलाई तन्काउँछ, हिपलाई लचिलो र बलियो बनाउँछ र महिनावारीमा यो गर्नाले दुखाइ पनि कम हुने गर्दछ। सामान्य सास लिँदै गर्ने। यसपछि आफ्नो दायाँ घुँडालाई तल भुइँमा सुताउने। आफ्नो दायाँ खुट्टा र अगाडिको म्याट प्यारलल हुनु पर्यो। सास लिँदै दुईटा हात माथि अनि सास छोड्दै आफ्नो छातीलाई भुइँमा र हातलाई पनि भुइँमा हालौँ। यो गर्दाखेरि हिप अथवा घुँडामा दुखाइ भयो भने छोडिहाल्नु होला। हामी सामान्य सासमा लिँदै यसमा बस्छौँ। राजकपूत आसनाले हामीलाई आनन्दित गराउनु पर्छ। यदि कुनै कारणको दुखाइ भयो भने यो रोकिहालौँ र हामी सामान्य पल्टी मारेर बस्दा हुन्छ। सामान्य सास लिँदै सामान्य सास छोड्दै अब बिस्तारै सास लिँदै माथि आउँ र आफ्नो दायाँ खुट्टालाई पछाडि लगाउँ। यही कुरा हामी अब बायाँ खुट्टामा गर्छौँ। बिस्तारै बायाँ खुट्टालाई दुईटा हातको बिचमा र बायाँ हात बायाँ घुँडाको माथि हालौँ। हिपलाई तल र छाती र टाउकोलाई माथितर्फ लगाउँ। अश्व सञ्चालन आसनाले हाम्रो मेरुदण्डलाई तन्काइरहेछ, हिपलाई लचिलो बनाइरहेछ। हामी सामान्य सास लिने, सामान्य सास छोड्ने गरिरहेछौँ।
अब राजकपट आसनको लागि आफ्नो बायाँ खुट्टा तल भुइँमा सुताउने र सास लिँदै दुईटा हात माथि, सास छोड्दै हातलाई तल, छातीलाई पनि तल भुइँमा र आफ्नो टाउकोलाई तल राखेर आरामसँग बसौँ। यो आनन्दित आसना हो। यसमा दुखाइ भयो भने मैले अघि भनिसकेँ, रोकिहालौँ। राजकपट आसनाले हाम्रो पुरै शरीरलाई तन्काउँछ, ढाडलाई बलियो बनाउँछ, हिपलाई लचिलो र यसै कारणले गर्दाखेरि हाम्रो पुरै शरीरलाई आराम मिल्ने गर्दछ। अब बिस्तारै सास लिँदै माथि आउँ अनि आफ्नो बायाँ खुट्टा पछाडि लगाउँ। यसपछि आफ्नो घुँडालाई अलिकति टाढा गरौँ, दूरी बनाऊँ दुईटै घुँडाको बिचमा, सकेसम्म टाढा, र आफ्नो दुईटै हात तल हालौँ। आफ्नो कुइनो भुइँमा राखेर आफ्नो हिप तन्केको महसुस गरौँ अधोमुख मण्डूकासनामा। यसले हाम्रो तनाव र चिन्तालाई कम गर्न सहयोग गर्छ। हिप फ्लेक्सर र ह्यामस्ट्रिङलाई तन्काउँछ। पेटलाई पनि तनक्क तन्काएर दुखाइ कम महसुस हुने गर्दछ। अब हातलाई माथि र दुईटै घुँडा पनि नजिक ल्याउँ। घुँडाको बलमा उठौँ। यसपछि दुईटै हात आफ्नो हिपको पछाडि हालौँ र पछाडि ढल्क्यौँ। छातीलाई माथितर्फ र हामी दुईटै हातको सहायताले आफ्नो हिपलाई अगाडितिर ढकेलिरहेछौँ उष्ट्र आसनामा। उष्ट्र आसनाले शरीरको अगाडिको भागलाई तन्काउँछ। हिप फ्लेक्सरलाई खोलेर आनन्दित महसुस हुन्छ। जहाँ छ त्यतै बसिराखौँ। सामान्य सास लिउँ, सामान्य सास छोडौँ। अब माथि आएर अनि आफ्नो हिपलाई तल खुट्टातर्फ र आफ्नो दुईटै हात सिधा अगाडि बनाएर बालासनमा आनन्दित हौँ। बिस्तारै दुईटै हातलाई बायाँतर्फ लगाउँ। बालासनाले हाम्रो हिप तिघ्रालाई तन्काउँछ, मस्तिष्कलाई शान्त बनाउँछ र ढाडको दुखाइमा राहत दिने काम गर्दछ। दुईटै हातलाई अब दायाँतर्फ लगाउँ। आफ्नो साइडको भाग तन्केको महसुस गरौँ। यसले हाम्रो पेटको दुखाइलाई एकदमै कम गर्न मद्दत गर्दछ। अब माथि आउँ र दुईटै खुट्टालाई खोलेर यसपछि ढाडको बलमा पल्ट्यौँ। दुईटै खुट्टालाई माथि ल्याएर अनि आफ्नो घुँडालाई छातीतर्फ र आफ्नो हत्केलाले पाइतालालाई च्याप्प समातौँ आनन्द बालासनामा, जसमा घुँडा आफ्नो छातीतर्फ छ र हामीले यो आनन्द बालासनामा एउटा दायाँ खुट्टालाई सिधा बनाऊँ, तनक्क तन्काइरहौँ। आनन्द बालासनाले तल्लो ढाडलाई आराम दिन्छ, हिप भित्री तिघ्रालाई तन्काउँछ र मस्तिष्कलाई पनि शान्त बनाउँछ। अब बायाँ खुट्टालाई सिधा बनाऊँ र तनाव र थकान मुक्त पनि गर्न सहयोग गर्दछ यसले। अब दुईटै खुट्टालाई सँगै ल्याएर त्यसपछि आफ्नो दायाँ खुट्टालाई चाहिँ बायाँको तिघ्रामाथि हालौँ। त्यसपछि बायाँ तिघ्रालाई आफ्नो छातीतर्फ तानौँ। यसले हाम्रो तिघ्रालाई तनक्क तन्काइरहेछ। आफ्नो छातीतर्फ तानिरहेछौँ हामी। त्यसपछि दायाँ खुट्टालाई खोलौँ र बायाँ खुट्टालाई दायाँ खुट्टाको तिघ्रामाथि हालौँ र दायाँ तिघ्रालाई आफ्नो छातीतर्फ तानौँ।
सुखिरन्ध्र आसनाले हाम्रो हिप अनि तिघ्रालाई तनक्क तन्काउँछ र त्यहाँ भएको टेन्सनलाई पनि मुक्त गराउँछ। दुईटै खुट्टालाई खोलौँ अनि तल भुइँमा हालौँ। आफ्नो दायाँ खुट्टालाई चाहिँ बङ्गाएर आफ्नो छातीतर्फ र दायाँ खुट्टालाई बायाँतर्फ लगौँ र बायाँ हात सिधा गरेर बायाँतर्फ हेरौँ। बायाँ हातको कुम र कान चाहिँ भुइँमा हुनुपर्छ। दायाँ खुट्टा भुइँमा भए पनि नभए पनि सभा उदार कर्दनासना। अब आफ्नो दायाँ खुट्टालाई सिधा र बायाँ खुट्टालाई खुम्चाएर आफ्नो छातीतर्फ र बायाँ खुट्टालाई दायाँतर्फ लगाउँ अनि बायाँ हात सिधा बनाएर बायाँतर्फ हेरौँ। खुट्टा जता छ हात चाहिँ त्यसको अर्कोतर्फ हालेर हामी तन्काइरहेछौँ। यसले पुरै शरीरको मांसपेशीलाई तन्काउँछ र महिनावारीको दुखाइलाई राहत दिने काम गर्दछ। पेल्भिक र पेटलाई पनि मसाज मिल्दछ। महिनावारी हुँदाखेरि यो आसना चाहिँ गर्दा एकदमै सहज हुने गर्दछ। अब दुईटै खुट्टा सिधा आफ्नो हत्केला आकाशतर्फ फर्काएर आँखा बन्द गरेर हामी सास प्रश्वासमा मात्र ध्यान दिन्छौँ। 1 मिनटको लागि म केही पनि बोल्दिनँ, जस्ट हामी श्वास प्रश्वासमा मात्र ध्यान दिउँ। बिस्तारै खुट्टाका औँलाहरू चलाउँ, हातका औँलाहरू चलाउँ। त्यसपछि दुईटै हात माथि गरेर पुरै शरीरलाई तनक्क तन्काउँ र आफ्नो बायाँतर्फ फर्केर एकछिन आनन्दित भएर बसौँ। अघिको शवासनाले हाम्रो तनावमुक्त र मस्तिष्कलाई शान्त गर्छ। थकान र टाउकोको दुखाइलाई पनि कम गर्न मद्दत गर्छ। आफ्नो शरीरलाई माथि उठाउँ र हामी आफ्नो सास प्रश्वासको लागि बिस्तारै दुईटै खुट्टा जोडेर पाइताला जोडेर त्यसपछि तल बसौँ। यसरी गाह्रो हुन्छ भने दुईटै खुट्टा सिधा गरेर तल धारको बलमा पल्ट्यौँ अनि त्यसपछि मात्र बरु आफ्नो पाइतालालाई जोडेर आफ्नो हिपतर्फ ल्याउँ। अब हामी डायफ्रामेटिक ब्रिदिङ गर्छौँ। हाम्रो पेटकोबाट सास लिने अनि पेटबाट भित्र गरेर सास फाल्ने। सास लिँदाखेरि पेटलाई फुलाउने, सकेसम्म फुलाउने अनि सास फाल्दाखेरि पेटलाई भित्रसम्म खुम्चाउने गरिराखौँ। सास लिउँ, पेटलाई फुलाउँ, सास फाल्दै पेटलाई भित्र, सास लिँदै पेटलाई सकेसम्म फुलाउने, सास फाल्दै पेटलाई भित्रसम्म खुम्चाउने। पेटलाई फुलाउँ, पेटलाई खुम्चाउँदै सास फाल्ने। पेटलाई सकेसम्म फुलाउँ, पेटलाई खुम्चाउँ, फुलाउँ, भित्र लगाउँ पेटलाई फुलाउँ,
पेटलाई भित्र, फेरि पेटलाई भित्रसम्म, पेटलाई फुलाऊ, पेटलाई भित्रसम्म, सास लिँदै फुलाउने, सास फाल्दाखेरि पेटलाई खुम्चाउने। यो गर्नाले शरीरलाई आराम मिल्दछ र धड्कनको गति पनि कम गर्न मद्दत गर्दछ। अब बायाँतर्फ फर्केर आफ्नो शरीरलाई माथि उठाउँ। अब हामी अनुलोम विलोम प्राणायाम गर्नेछौँ। आफ्नो ढाडलाई सिधा र दायाँ हातलाई माथि गरेर आफ्नो दुईटा औँलाले आँखा भुइँको बिचमा र आफ्नो कुइनो साइडमा हालेर त्यसपछि आएर हामी आफ्नो बायाँ हात चाहिँ पेटमा हालौँ। बायाँबाट सास लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ, बायाँबाट लिउँ, दायाँबाट फालौँ, दायाँबाट लिउँ, बायाँबाट फालौँ। यो गर्दै गरौँ। बायाँबाट लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने, बायाँबाट लिने, दायाँबाट फाल्ने, दायाँबाट लिने, बायाँबाट फाल्ने। यो हामी गरिराखौँ र जहिले पनि बायाँबाट सास फालेर अनि मात्र हातलाई छोडेर तल गरौँ। यो सकेसम्म 5-6 राउन्ड गर्दा हुन्छ। दुईटा हात जोडेर छातीको अगाडि, दुईटा हातलाई मजाले रगडौँ र तातो भएपछि आफ्नो हत्केला आँखामाथि हालौँ, अनुहारमा मलौँ र हत्केला फेरि आँखामा र आँखा हातमै खोलेर बिस्तारै हातलाई तल गर्दै हातको दर्शन गरौँ। नमस्ते, धन्यवाद।